Students, welcome to our YouTube channel Maths with Prakash. Today we are going to complete the remaining exercise of inverse matrix method from Vedanta Excel book exercise 7.3. Okay, ल क्वेशन नम्बर के हामीलाई यस्तो किसिमको दियो। ल अब यो क्वेशन नम्बर के बाट स्टार्ट गरौँ है। अब यसमा तपाईले बेसिक थाहा पाउनुपर्ने के हो त भनेर भन्दा यो पोर्सनसँग पनि यो इक्वल छ, यो पोर्सनसँग पनि यो इक्वल छ। जस्ट ब्रेक डाउन गरिदिनुस् र राखिदिनुस् है। फर एक्जाम्पल अ 16 इक्वेसन आइभयो एन्ड हिजोको भिडियोमा सकाउला भनेको हिजोको भिडियो लामो 2 घण्टाको भयो तैपनि सकिएन, चार्ज पनि सकिन लागेछ फोनको। 7x plus 3y equals to 5 चौकत्तर 20। दुईटा इक्वेसन बनिहाल्यो। नाउ अब प्रोसेस के हो त सेम हो। ल इक्वेसनलाई हामीले कुन फर्ममा लेखौं त मैट्रिक्सको फर्ममा लेखौं। मैट्रिक्सको फर्ममा लेख्दा 3 7 3 7 5 3 हेर्नुस् xy नै छ सिम्पल हाम्रो इक्वल्स टु कति हुने भयो त 16 20 यही छ है। 3 7 5 3 4 4 जा 16 5 4 जा 20। ओके A इन्भर्स B हुने भयो वेयर A equals to हामीसँग कति छ 3 5 7 3 x equals to xy and B equals to 16 20। ओके यति छ। लेट्स फाइन्ड A डिटर्मिनेन्ट। A डिटर्मिनेन्टको भ्यालु कति हो हेरौँ त 3 5 7 3 equals to 3 into 3 minus 7 into 5। 3 तिया 9 7 पंचे 35। 35 बाट 9 घटाइदिनुस् कति आउने भयो minus 26 does not equals to 0, so A inverse exists। ल अब इन्भर्स क्याल्कुलेट गर्दियौं। नाउ A inverse equals to 1 by determinant of A dot adjoint of A to 1 by minus 26। अब हाम्रो कति छ त हेर्नुस् त 3 5 7 3 छ। 3 3 रहेछ दुईटै है। अब चेन्ज त हुने भएन, साइन मात्रै चेन्ज हुने भयो। 3 minus 5 minus 7 3। ओके ल ल अब we know x equals to A inverse B equals to minus 1 by 26। तलकोलाई माथि लेख्दा केही फरक परेन। 3 minus minus 7 3 the value of B is 16 20 equals to minus 1 by 26 3 into 16 minus 5 into 20। okay minus 7 into 16 plus 3 into 20 equals to minus 1 by 26। यो कति आउनु भयो 16 तिया 48 minus 20 पंचे 100। अब 10 7 70 6 7 42 70 र 42 ले 112 minus 112 हुने भयो। रिचेक गरौँ है। minus 112 plus कति त 60 equals to minus 1 by 26 minus 52 minus 52। therefore x y हो नि त
x को मिनिङ त के हो xy हो इक्वल्स टु 2 2 सो x इक्वल्स टु 2 एन्ड y इक्वल्स टु 2 ठीक छ। ल हेर्नुहोस् है त अघिहरू गरेको भन्दा यो क्वेसन चाहिँ के रहेछ त थोरै फरक छ जसमा चाहिँ तपाईहरुलाई दुईटै इक्वेसनको लागि एउटा साझा कन्स्ट्यान्टको भ्यालु दियो। तपाईले यसमा के कुरा बुझ्नु पर्यो त भनेर भन्दा यो जुन कन्स्ट्यान्ट भ्यालु तपाईलाई गिभन छ यो यसको लागि मात्रै नभए यसको लागि पनि हो भनेर बुझ्नु पर्यो। त्यति बुझ्नु भयो भने यो के भइहाल्छ त कम्प्लिट भइहाल्छ है। ठीक छ। ल अब यसरी चाहिँ हामीले के को सकियो अब एल गरौँ है। अब फेरि आज यस्तो आइसक्यो है डस्टर हेर्नुहोस् डस्टर त त्यसले त कालो मेट्यो नि त यसले मेटेपछि त हेर्नुहोस् त सेतो हिमाल जस्तो हो। यो कुनै बेला श्रीमतीलाई उपहार दिएको थियो होला अब अहिले काम ला। ल अब यहाँ हेरौँ क्वेसन नम्बर एलमा भन्छ 2x प्लस 4/5 इक्वल्स टु y इक्वल्स टु 40 माइनस 3x/4। ल अब यसमा पनि के नै हो त हाम्रो कमन एलिमेन्ट एउटा प्रोभाइड गरिदिएको छ जुन चाहिँ के छ त y छ त्यसैलाई लिएर गर्नु पर्यो है। The given equations are the first one is 2x plus 4/5 equals to y or 2x plus 4 equals to 5y y लाई त ल्याउनुस् कन्स्ट्यान्ट उता लैदिनुस् 2x minus 5y equals to 4 इक्वेसन आयो। ठीक छ बुझिहाल्नु त्यो 5 यता भएर मल्टिप्लाई भयो 5 अगाडि लिएर आउनु 5y अगाडि लिएर आउनु पर्यो कन्स्ट्यान्टलाई कता लैदिनु पर्यो त पछाडि लैदिनु पर्यो है। एन्ड अब नेक्स्ट हेरौँ y equals to 40 minus 3x/4 or 4y equals to 40 minus 3x 3x लाई अगाडि लिएर आइदिनुस् 3x plus 4y equals to कति 40। यो -4 हुने भयो है। ठीक छ यसरी छोडिएपछि त फेरि सकिहाल्यो नि यो 4 पनि त यता जानु पर्यो यता जाँदा के हुनु पर्यो त माइनस हुनु पर्यो सकिहाल्नुहुन्छ है। यति भइसकेपछि अब लेख्यौँ writing the equation in matrix form। यो इक्वेसनलाई हामीले केमा लेखौँ त म्याट्रिक्स फर्ममा लेखौँ है। अब इक्वेसनलाई हामीलाई भन्छ हेरौँ कहाँ छ 2 3 -5 + 4 बीचमा हामीसँग के नै हो xy नै हो इक्वल्स टु हाम्रो कन्स्ट्यान्ट कति छ त -4 40 और यसको मिनिङ छ ax equals to b therefore x equals to a inverse b so a equals to where a equals to हामीसँग कति छ 2 - 5 3 4 x equals to xy and b equals to हामीसँग छ -4 40। केही नबुझ्ने हुनुहुन्छ त्यहाँसम्म त क्लियरै छ है। ल अब त्यस पछाडि ए डिटर्मिनेन्ट क्याल्कुलेट गरिदिउँ। ल ए डिटर्मिनेन्ट क्याल्कुलेट गर्नलाई केही प्रब्लम छ हामीलाई केही छैन जस्ट ए को डिटर्मिनेन्ट निकालौँ 2 - 5 3 4 इक्वल्स टु 4 × 2 माइनस फर्मुलाको 3 × -5 इक्वल्स टु 4 दूना 8 5 तिया 15 15 8 23 डज नट इक्वल्स टु 0 सो A इन्भर्स एक्जिस्ट ए इन्भर्स के गर्छ त अब एक्जिस्ट गर्छ भन्ने कुरा हामीलाई थाहा भइहाल्यो। नाउ अब हामीले के फाइन्ड गर्नु पर्यो त लेट्स फाइन्ड A इन्भर्स इक्वल्स टु 1 by डिटर्मिनेन्ट अफ A डट एडजोइन्ट अफ A। हाम्रो डिटर्मिनेन्ट अफ A कति आयो 1/23
एडजोइन्ट निकाल्दिउँ यसको कति आउने भयो त 4 2 4 5 minus 3 2 एडजोइन्ट यही निस्क्यो नेक्स्ट we know x equals to a inverse b 1 by 23 4 5 minus 3 2 कति छ त -4 40 4 into -4 plus 5 into 40 and -3 into -4 plus 2 into 40 equals to 1 by 23 minus 16 plus 40 पचे 200 12 plus 2 4 जा 42 जा 80 equals to 1 by 23 कति आउने भयो त मैले भन्दा 200 बाट 184 आउने भयो यो आउने भयो 92 ठीक छ अब 92 लाई 23 ले कति पटक जान्छ 23 त्यहाँ छक्का therefore xy equals to 6 3 so x equals to 6 and y equals to 3 अब हाम्रो आन्सर कति रहेछ त यसको 6 3 रहेछ है त केही छ र यहाँ त्यस्तो 3 minus 5 2 3 minus 5 4 minus 4 40 23 ठिकै छ कति हो र यो हेर्नु पर्यो है एक फेर वेट गरेर 184 डिवाइड 23 ओ सरी 8 रहेछ है यता 8 रहेछ यो कति रहेछ 4 रहेछ है डिवाइड गर्दा 8 4 23 त्यहाँ हुने हो भने 23 चौक हुने हो नि त है ल ठीक छ यसरी एलमा पनि तपाईलाई केही कन्फ्युजन हुँदैन बीचको कमन जुन छ त्यही भ्यालु लिदिनु होला है ल अब केएल एम हेरौँ है क्वेसन नम्बर कति एम 9 को एम 2x plus 5y 2x plus 5y by 5 equals to 1 equals to 3x minus 2y okay the given equations are एउटा यही हुने भयो therefore 2x plus 5y equals to कति 5 नेक्स्ट वन कति हुने भयो and 3x minus 2y equals to कति 1 इक्वेशन लाई के लेखौं त मैट्रिक्स फर्म में लेख्दिउँ कति हुने भयो हेरौं 2 3 5 minus 2 xy equals to 5 1 जहाँ चाहिँ और यसको मिनिङ हामीसँग छ ax equals to b therefore x equals to a inverse b where a equals to हामीसँग भ्यालु कति छ 2 3 5 minus 2 x equals to हामीसँग छ xy अहिले केसमा and b equals to छ कति 5 1
केही प्रब्लम छ त? अहिलेसम्म केही देखिएको छैन है त्यस्तो। सिम्पल थियो। पहिला यो दुईटा मात्रै लियौँ, त्यस पछाडि यो दुईटा लियौँ है। ल अब ए डिटर्मिनेन्ट क्यालकुलेट गरौँ। बाँकी प्रोसेस त सबै के नै छ त हाम्रो लागि? सेम छ। 2 5 3 - 2 इक्वल्स टु 2 इन्टु -2 प्लस 5 इन्टु 3 इक्वल्स टु कति हुनु भयो? -4 र 15 गर्दा 11 आयो। डज नट इक्वल्स टु 0, सो ए इन्भर्स एक्जिस्ट्स। ठिक छ, ए इन्भर्स एक्जिस्ट गर्यो भन्यो। नाउ ए इन्भर्स इक्वल्स टु 1 डिटर्मिनेन्ट अफ ए डट एडजोइन्ट अफ ए इक्वल्स टु 1 डिटर्मिनेन्ट अफ ए कति निकाल्नु भएको छ? 11 छ। एडजोइन्ट अफ ए हेरौँ है त। -2 -5 -3 2। अब वी नो, यति आइसकेपछि हामीलाई थाहा छ x इक्वल्स टु ए इन्भर्स b। द भ्यालु अफ ए इन्भर्स इज -2 -5 -3 2 एन्ड द भ्यालु अफ b इज कति छ? 5 1 इक्वल्स टु 1/11। 2x plus 5y equals to 5, 3x minus 2y equals to 1. आज दिमाग कता हिँडेको छ आज? -15 है, -15 अरे -19 है। दङ पर्नु, प्लस लेखिरा। फर्मुलाको माइनस हुन्छ है यहाँ। -19 हुने भयो। यसमा पनि अब हामीले के राख्दियौँ त? माइनस राख्दियौँ, 19 राख्दियौँ, 19 राख्यौँ है। कति काम गर्न गरे जस्तो लाग्यो त? हेर्नुहोस् है त, 2 इन्टु -2, यो त यहाँ त एउटा फर्मुलाको के चाहियो हामीलाई? माइनस चाहियो नि त है। त्यसो भइसकेपछि ल अब मल्टिप्लाई गरेर हेरौँ। -2 इन्टु 5 plus -5 into 1 -3 into 5 plus 2 into 1 equals to 1/19 -10 minus 5 -15 plus 2. Therefore xy equals to, यहाँ हाम्रो अगाडि के छँदैछ त? माइनस छँदैछ। माइनसले मल्टिप्लाई गर्दा 15/19 13/19। ल हाम्रो एन्सर कति आउँदो रहेछ त भनेर भन्दा 15/19 र 13/19 आउँदो रहेछ। सो x इक्वल्स टु 15/19 एन्ड y इक्वल्स टु 13/19 है। बुझ्नुहुन्छ नि मजाले है? ठिक छ। यहाँ यो फर्मुलाको माइनस हो है, भुली खान भएन मैले जसरी। ल यसरी हामीले 9 को पनि सबै कम्प्लिट गरियो। 9 सम्म हामीलाई केही प्रब्लम छैन है। ल क्वेशन नम्बर 10 मा हेर्नुस्। क्वेशन नम्बर 10 मा भन्छ पेयर अफ इक्वेसन दिएको छ, डु द फलोइङ ल भने कुराहरु गर। द गिवन इक्वेशन्स आर पेयर अफ इक्वेसन हामीलाई के प्रोवाइड गर्यो? 2x minus y इक्वल्स टु 5 इक्वेसन आई एन्ड अर्को इक्वेसन के प्रोवाइड गरेको छ? x माइनस इक्वल्स टु 1 इक्वेसन 2i। ल यति दुईटा इक्वेसन हामीलाई दिएको छ, हामीले चेन्ज गर्न पनि छैन, केही पनि छैन है। ल अब ए मा तपाईलाई सोध्यो राइट द इक्वेसन्स इन्टु म्याट्रिक्स फर्म। ल ए मा अब लेख्यौं राइटिङ द इक्वेसन इन म्याट्रिक्स फर्म। यसलाई केमा लेख्यौं त? म्याट्रिक्स फर्ममा लेख्यौं। दैट मिन्स 2 1 minus 2
एक्स वाई इक्वल्स टू 5 1 यही नै हाम्रो के हो त मैट्रिक्स फर्म हो और यसलाई अलिकति एक्सटेन्ड गरिदिनुहुन्छ भने ax इक्वल्स टू b देयरफोर x इक्वल्स टू a इन्भर्स b हुने भयो है वेयर a इक्वल्स टू 2 minus 1 1 minus 2 xy comma x equals to xy and b equals to कति त 5 1 ल तपाईको मैट्रिक्स फर्ममा लेखेर सकियो है ठीक छ दुईटा सिम्पल इक्वेसन प्रोभाइड गरेको थियो मैट्रिक्स फर्ममा लेख्नुस् भनेको थियो मैट्रिक्स फर्ममा लेख्नुभयो र नोटेसनहरु पनि जे चाहिने छ लेखिदिनु क्वेशन नम्बर बी मा भन्छ इज देयर युनिक सोलुसन अफ द अबव इक्वेसन माथिको इक्वेसनको युनिक सोलुसन छ अरे युनिक सोलुसन छ कि छैन भनेर पत्ता लगाउनको लागि सबसे पहिला यु हैव टु फाइन्ड डिटरमिनेन्ट इफ द भ्यालु अफ डिटरमिनेन्ट इज नट 0 देन द इक्वेसन मस्ट हैव द युनिक सोलुसन ओके लेट्स फाइन्ड ए डिटरमिनेन्ट अघिकै प्रोसेसलाई ब्रेक डाउन गरेर बाँकी निकाल भनेको हो केही पनि हैन है अरु नयाँ कुरो 2 into -2 minus 1 into -1 equals to -4 भयो plus 1 -3 does not equals to 0 so the equation A inverse exists so the equation has unique solution ल हेर्नुस् है त इक्वेसनको चाहिँ के छ त युनिक सोलुसन छ किनकि यसको डिटरमिनेन्ट कति आयो त 0 आएन एन्ड द नेक्स्ट क्वेशन इज सल्भ द इक्वेसन बाइ मैट्रिक्स मेथड सल्भ द इक्वेसन बाइ मैट्रिक्स मेथड भन्यो सबसे पहिला त सल्भको मतलब के हो सल्भको मतलब कुनै पनि भेरिएबल छ नि त्यो भेरिएबलको भ्यालु निकाल भनेको अनि x र y को भ्यालु फाइन्ड गर भनेको ओके ल फाइन्ड गर्दिन त्यसो भए c मा we know A inverse equals to 1 upon determinant of A dot adjoint of A okay ल equals to 1 upon determinant of A कति आएको छ हेर्नुस् -3 आएको छ ल अब adjoint निकाल्दिन -2 1 -1 त्यहाँ आउँदाखेरि 2 बुझ्नु भयो साइन चेन्ज मात्रै गरेको अरु केही गरेको छैन है वी नो अब हामीलाई के थाहा छ x इक्वल्स टु a इन्भर्स b भनेर थाहा छ a इन्भर्स को यो माथि लेख्दिनुस् -2 1 -1 2 र हामीसँग b कति छ 5 1 b हामीसँग रहेछ कति 5 1 -1/3 ल अब मल्टिप्लाई गरेर हेरौँ है त कति आउँदो रहेछ भनेर -2 into 5 plus 1 into 1 ठीक छ -1 into 5 plus 2 into 1 equals to -1/3 यो आउने भयो -9 यो आउने भयो -3 therefore xy equals to कति आउने भयो त 3 1 so x equals to 3 and y equals to 1 ल जनरली यतिमा हाम्रो इक्वेसन के भइहाल्छ त सकिहाल्छ यति गरे पछाडी हाम्रो हिसाब मिलिहाल्छ है तर यो डी मा के पनि भन्यो चेक वेदर द सोलुसन टु सो दैट द भ्यालुज आर सेम अर नट भनेको छ अब डी मा CHECKING चेकिङ इन इक्वेसन आई ल इक्वेसन आई सारामा हाम्रो कति छ 2x minus y equals to 5 or 2 into x को ठाउँमा कति लेख्नु पर्यो 3 minus y को ठाउँमा कति लेख्नु पर्यो 1 equals to 5 or 5 equals to 5 which is true हेर्नुस् त एउटा चेकिङ त मिलिहाल्यो अब फेरि इन इक्वेसन 2i भनौं इन इक्वेसन 2i मा हेरौं x minus 2y equals to 1 3 minus 2 into 1 equals to 1 or 1 equals to 1
यो पनि के हो त विच इज ट्रु। ट्रु हो भने यो भ्यालुले चाहिँ के गर्छ त सेटिस्फाई गर्छ भनेर भनिदिनुहोस्। यति गरेपछि तपाईहरुको काम सकियो। अब यसमा प्रब्लम केही छ? केही प्रब्लम छैन, प्लस माइनस बिग्रिन सक्छ, मजाले हेर्नु होला। बाँकी यी च्याप्टरहरुमा अब तपाईलाई केही प्रब्लम हुँदैन। नेक्स्ट भिडियोमा वी विल डिस्कस सेम च्याप्टर फ्रम सीडीसी बुक। तहिलेसम्मको लागि धन्यवाद। हेर्दै गर्नु होला, लाइक शेयर कमेन्ट गर्नु होला, सुझाव दिनु होला। तहिलेसम्मको लागि स्वस्थ रहनुस्, व्यस्त रहनुस्।